वेलकम ब्याक टु माई च्यानल। आज हामी अल्कोहलको रिड एन्ड डाइजेस्ट पढ्न गइरहेका छौँ र लेक्चर नम्बर 4 सम्म हजुरले अर्ग्यानिक केमिस्ट्री सिरिजबाट भिडियोहरू लिन सक्नुहुन्छ। र फर्स्टमा आज हामी हेर्छौँ वुड स्प्रिट। वुड स्प्रिट भनेको यसको फर्मुला रहेको छ CH3OH, जसलाई अर्को नाम दिएको छ मिथाइल अल्कोहल। वुड स्प्रिट इज अल्सो कल्ड एज मिथाइल अल्कोहल, जसलाई हामीले अब्टेन्ड गरिन्छ बाई डिस्ट्रक्टिभ डिस्टिलेसन्स। के को भन्दाखेरि हामीले वुड स्प्रिट भनेपछि वुडकै डिस्ट्रक्टिभ डिस्टिलेसन्सबाट अब्टेन्ड हुने अल्कोहल हाम्रो यो मिथाइल अल्कोहल, जुन एकदम पोइजनस हुन्छ, जसको कारणले यसलाई हामीले पियो ड्रिङ्किङ गर्यो भने यसले चाहिँ हामीलाई ब्लाइन्डनेस कज गर्छ, अन्धो बनाउने चान्स चाहिँ हामीले मिथाइल अल्कोहललाई खाँदाखेरि हाम्रो अन्धो हुने चान्स बढ्छ। अनि अर्को छ हाम्रो ग्रेन अल्कोहल। ग्रेन अल्कोहल अनि ग्रेन अल्कोहललाई चाहिँ हामीले केमा युज गरिन्छ भन्दाखेरि धेरै प्रकारको ब्रिवेजहरू बनाउन युज गरिन्छ, युज इन प्रिपेरेसन्स अफ भेरियस ब्रिवेज। अनि ग्रेन अल्कोहलको अर्को नाम हो हाम्रो इथाइल अल्कोहल, जसको फर्मुला रहेको छ C2H5OH, इथाइल अल्कोहल। अनि अर्को छ हाम्रो प्रुफ स्प्रिट। प्रुफ स्प्रिट प्रुफ स्प्रिट भनेको हाम्रो अल्कोहलमा हामीले पानी मिसाइदियो भने, पानीको पनि पर्सेन्टेज हुनु पर्यो सीमित मात्रामा, जुन हाम्रो 57% वाटर्स इन विच 57% हाम्रो अल्कोहल हुन पर्यो। अल्कोहलमा हाम्रो पानी हुनु पर्यो। जस्तो पानी छ, पानीमा हाम्रो 57% अल्कोहल हाम्रो भोल्युम अनुसार बाई भोल्युम अल्कोहल 57% बाई भोल्युम, अनि 49.3% बाई वेट। वेट अनुसार हाम्रो 49.3। यसलाई याद गर्न यहाँ W को माथिपट्टि यस्तो WW यस्तो छ, अनि यो 3 ठ्याक्क रोटेट गर्ने भने W जस्तै छ, 9 पनि हल्का त्यस्तै छ र 4 पनि। अनि यहाँबाट यो 49.3 याद हुन्छ। अनि अर्को चाहिँ हाम्रो यो 57 लाई चाहिँ हाम्रो भोल्युम अनुसार भोल्युम अनुसार हो भनेर याद गर्ने, यो चाहिँ याद राख्नुपर्छ। अर्को छ यदि पर्सेन्टेज अफ अल्कोहल चाहिँ बढ्यो भने, इफ पर्सेन्टेज अफ अल्कोहल इन्क्रिज, यसलाई भनिन्छ ओभर। बढ्यो भने ओभर प्रुफ स्प्रिट र घट्यो भने चाहिँ अन्डर प्रुफ स्प्रिट। यदि पर्सेन्टेज अफ अल्कोहल चाहिँ घट्दियो भने अन्डर प्रुफ, बढ्यो भने ओभर प्रुफ स्प्रिट। अर्को छ हाम्रो मिथाइलिनेटेड भनेको हाम्रो यो डिनेचुर्ड स्प्रिट भन्छ, जसलाई मिथाइल अल्कोहल मिसा छ भने त्यसलाई हुन्छ डिनेचुर्ड। जुन हाम्रो यो एकदम पोइजनस थियो, त्यस्तो नचाहिने त्यो पोइजनस हार्मफुललाई मिसायो भने त्यो डिनेचुर्ड हुन्छ भने है। अनि यो जस्तो इथाइल अल्कोहल छ, इथाइल अल्कोहल भनेको यो ग्रेन अल्कोहल वाला, त्यो हाम्रो 5 to 10%, जसले हाम्रो 5 to 10% इथाइल अल्कोहलमा 5 to 10% हामीले मिथाइल अल्कोहल मिसाइदियो भने त्यो हाम्रो एकदम डिनेचुर्ड स्प्रिट हुन्छ, जसको नाम हो मिथाइलिनेटेड स्प्रिट। अनि यो मिथाइलिनेटेड स्प्रिट चाहिँ ड्रिङ्किङ पर्पोजको लागि यो चाहिँ सेफ हुँदैन, अनफिट फर ड्रिङ्किङ पर्पोज। अनि वाइड स्प्रिड हुन्छ, यसको वाइड स्प्रिड भयो भने डेथ कज गर्छ। के को कारणले भन्दाखेरि यो लिक्विड पोइजनिङ हुनुको मेन रिजन हाम्रो यसमा मिथाइल अल्कोहलको मिक्स भएर, यो प्रेजेन्स अफ मिथाइल अल्कोहल। अनि यो इथाइल अल्कोहलमा मिथाइल अल्कोहल प्रेजेन्ट छ भने यसको अर्को नाम दिएको छ, जसलाई हाम्रो भन्छ डिनेचुर्ड स्प्रिट। अनि एब्सोल्युट अल्कोहल, यो एब्सोल्युट अल्कोहल भनेको चाहिँ हाम्रो इथाइल अल्कोहल 100% इथाइल अल्कोहल छ भने त्यसलाई भन्छ हाम्रो एब्सोल्युट अल्कोहल। जुन हामीले पिउने यो खाने अल्कोहल भनेको नै एब्सोल्युट अल्कोहल हो, जुन इथाइल अल्कोहल 100%। एब्सोल्युट अल्कोहल कसरी यो प्रोडक्सन्स गरिन्छ भन्दाखेरि यसमा चाहिँ डिस्टिलेसन्स गरिन्छ। के को डिस्टिलेसन्स भन्दाखेरि एजियोट्रोपिक डिस्टिलेसन्सबाट रेक्टिफाइड स्प्रिटलाई एजियोट्रोपिक डिस्टिलेसन्स गर्यो भने चाहिँ एब्सोल्युट अल्कोहल अब्टेन्ड हुन्छ। अनि अर्को अल्कोहल छ, यो झ्याप्प हेर्दा अल्कोहल जस्तो लाग्दैन, बट यो पावर अल्कोहल भन्ने पनि यो अल्कोहलको एउटा टाइप हो, पावर अल्कोहल।
यो पावर अल्कोहल यो चाहिँ याद राख्नुपर्छ। यसमा चाहिँ 80% हाम्रो यो पेट्रोल मिसाइन्छ। पावर अल्कोहलमा हाम्रो 80% हाम्रो पेट्रोल राखिन्छ अनि 20% चाहिँ हाम्रो चाहिँ इथाइल अल्कोहल हामीले पिउने जो ग्रेन अल्कोहलहरू 20% राखिन्छ अनि 80% हाम्रो पेट्रोल राखिन्छ। अनि यो चाहिँ यसलाई चाहिँ को सल्भेन्ट गरिन्छ केसँग भन्दाखेरि बेन्जिन। बेन्जिन हाम्रो यो एउटा एरोमेटिक कम्पाउन्ड भयो, यससँग को सल्भेन्ट गरिन्छ। अनि हामीले यसरी 80% पेट्रोल 20% इथाइल अल्कोहल र को सल्भेन्ट बेन्जिन राखेर अप्टेन्ड हुने अल्कोहल हाम्रो यो पावर अल्कोहल। अब यो पावर अल्कोहललाई हामीले युज गरिन्छ केमा भन्दाखेरि हाम्रो यो अटोमोबाइलहरू बनाउँदाखेरि यो पावर अल्कोहलमा युज गरिन्छ। यो पावर अल्कोहलको मेन युजेस हुने इन द अटोमोबाइल। अर्को छ हाम्रो रेक्टिफाइड स्पिरिट। अब यो रेक्टिफाइड स्पिरिटको यो कम्पोजिसन्स याद राख्नुपर्छ मेन, जसमा इथाइल अल्कोहल हाम्रो हुन्छ 95.87% र वाटर हुन्छ हाम्रो 4.13%। रेक्टिफाइड स्पिरिटमा इथाइल अल्कोहलको पर्सेन्टेज इज 95.87% एन्ड वाटरको पर्सेन्टेज इज 4.13%। अनि यो मिक्सरलाई यो दुईटा यो इथाइल अल्कोहल र वाटरको मिक्सर यो कम्पोजिसनमा छ भने यसलाई भनिन्छ रेक्टिफाइड स्पिरिट। अर्को छ हाम्रो यो पाइरोलोजिनस एसिड। पाइरोलोजिनस एसिड भनेको के हो भन्दाखेरि जसले कन्टेन गर्नु पर्यो एसिटिक एसिड, जसको पर्सेन्टेज हाम्रो 10%, एसिटिक एसिड 10%, मिथाइल अल्कोहलको पर्सेन्टेज हाम्रो हुन्छ 2.5% र एसिटोन मेन ख्याल गर्नुपर्ने यो एकदम एसिटोन जम्मा 0.5 छ, मिथाइल अल्कोहल 2.5 छ र यो एसिटिक एसिड चाहिँ एकदम धेरै छ जुन 10%। धेरै भन्नाले 10 यसको 1 नम्बर अफ डिजिट मेन त्यो नाङ्ने डिजिट भन्दा ठ्याक्क 10 भन्दा तलतिर छ यो पाइरोलोजिनस एसिड भनेर यसरी डिजिटहरू याद राख्न सकिन्छ। जुन एसिटिक एसिड भयो 10% अनि मिथाइल अल्कोहल भयो 2.5 अनि अगाडिको यो 2 को ठाउँमा 0 ले रिप्लेस गर्यो भने 0.5% हाम्रो एसिटोन हुन्छ, जसलाई भन्छ पाइरोलोजिनस एसिड। अर्को छ हाम्रो टिंचर अफ आयोडिन। टिंचर अफ आयोडिन भनेको यसको हाम्रो चाहिँ यो 2.3% 2 देखि 3% सम्म अल्कोहोलिक सल्युसन राखिदियो आयोडिनमा भने त्यसलाई भन्छ टिंचर अफ आयोडिन। भनेको जस्तो आयोडिन लियो, आयोडिनमा लगेर हामीले 2 देखि 3% अल्कोहोलिक सल्युसन्स राख्यो भने त्यसलाई भन्छ टिंचर अफ आयोडिन। अर्को छ हाम्रो प्राइमेरी अल्कोहल क्यान बी अक्सिडाइज टु अल्डिहाइड। हाम्रो प्राइमेरी अल्कोहललाई हामीले मेनमा अल्डिहाइडमा अक्सिडाइज गर्दाखेरि यो स्टेजलाई भन्छ कोएलिन्स रिएजेन्ट। अनि यहाँ युज हुने यो कोएलिन्स रिएजेन्ट जसको नाम छ CrO3 अनि दुईवटा चाहिँ C2C5H5N। यो C5H5 छ बीचमा अनि यहाँ अगाडिको चाहिँ CrO3 हामीले नर्मली सुनेको अनि यहाँ बीचको 2 अनि C5H5N भनेको चाहिँ यो कोएलिन्स रिएजेन्ट भनेर याद राख्ने। अथवा अर्को छ PCC को फुल फर्म रहेको छ यो पाइराडियम क्लोरोकोर्मेट अथवा CrO3। यो CrO3 नै छुट्टै यहाँ आयो अनि यो C5N अनि HCl C5N HCl यसलाई भनिन्छ। यसबाट हामीले चाहिँ यो प्राइमेरी अल्कोहल अक्सिडाइज गरिन्छ जुन इन एनहाइड्रस मिडियम। यो चाहिँ एनहाइड्रस मिडियम हुन पर्यो। अनि नेक्स्ट रहेको छ हाम्रो अक्सिडेसन्स अफ अल्कोहल केबाट भन्दाखेरि एसिडिफाइड पोटासियम क्रोमेट K2Cr2O7 एसिडिफाइड पोटासियम क्रोमेट। अनि यो युज गर्दाखेरि यसको कलर चेन्जेस हुन्छ। यो कलर चाहिँ हाम्रो यो ऑरेन्ज कलरदेखि हाम्रो ग्रीन कलरमा चेन्ज हुन्छ। यो ऑरेन्जदेखि ग्रीन कलरमा चेन्ज हुने हाम्रो यो अल्कोहललाई पोटासियम क्रोमेट K2Cr2O7 मा को युज गरेर यो के को फर्मेसन्सको कारणले भन्दाखेरि Cr2SO4 को होल्थ्राइड को फर्मेसन्सको कारणले हाम्रो यो ऑरेन्ज कलर ग्रीन कलरमा कन्भर्ट हुने। ऑरेन्ज ग्रीन ड्यू टु Cr2SO4 को होल्थ्राइड फर्मेसन। नेक्स्ट रहेको छ हाम्रो यो टर्सरी अल्कोहल। टर्सरी अल्कोहलले चाहिँ यो रेसिस्ट गरिदिन्छ अक्सिडेसन्स। यो टर्सरी अल्कोहलको चाहिँ अक्सिडेसन्स हुँदैन। यो अक्सिडेसन्स नभएर हाम्रो किन भन्दाखेरि यसमा चाहिँ अल्फा हाइड्रोजन चाहिँ हुँदैन। अल्फा हाइड्रोजन अब्सेन्स भएको भएर टर्सरी अल्कोहलमा अक्सिडेसन्स हुँदैन। सो यो एलिमिनेसन्समा जान्छ। यहाँ चाहिँ डी
डिहाइड्रेसन्स हुन्छ जुन अनि यो प्राइमेरी अल्कोहलको चाहिँ डिहाइड्रोजिनेसन हुन्छ विथ रेड हट कपर डिहाइड्रोजिनेसन विथ रेड हट कपर अनि यो डिहाइड्रोजिनेसन्सबाट यो हाइड्रोजन एलिमिनेट भइसक्यो त्यसपछि हाम्रो यो अल्डिहाइड बन्छ अनि यो सेकेन्डरी अल्कोहलको डिहाइड्रोजिनेसन्स भयो भने हाम्रो यो किटोन बन्छ किटोन्स अनि यो टर्सरी अल्कोहलको चाहिँ डिहाइड्रोजिनेसन्समा जाँदैन र डिहाइड्रेसन्समा जान्छ यो डिहाइड्रेसन्स किन भन्दाखेरि यहाँ अल्फा हाइड्रोजनको अब्सेन्स हुन्छ ड्यू टु द ल्याक अफ अल्फा हाइड्रोजन अनि यहाँ बन्ने मेन कम्पाउन्ड भनेको यो चाहिँ अल्किन्समा कन्भर्ट हुन्छ नेक्स्ट रहेको छ फिचर्स स्पिन्चर स्टरिफिकेसन्स यसमा चाहिँ हाम्रो के युज भयो भने यो चाहिँ एउटा कार्बोक्सिलिक एसिड अनि यहाँ चाहिँ यो इथाइल अल्कोहल यो फिचर स्पिन्चर स्टरिफिकेसन्स भनेको चाहिँ ड्राई एसियलको प्रेजेन्समा हाम्रो इस्टर बन्ने अल्कोहल र एसिडलाई कुनै फ्याटी एसिडहरू लियो भने त्यसलाई ड्राई एसियलको प्रेजेन्समा हाम्रो इस्टर बन्छ भने फिचर स्पिन्टर भन्छ अनि यहाँ सँगसँगै वाटर पनि अब हेर्छौँ हाम्रो रेट अफ स्टरिफिकेसन्स हेर्दा हाम्रो सबैभन्दा स्टर बन्ने धेरै रेट हाम्रो प्राइमेरी हो त्यसपछि हाम्रो सेकेन्डरी अनि त्यसपछि हो टर्सरी रेट अफ स्टरिफिकेसन सबभन्दा हाइएस्ट हाम्रो प्राइमेरी जसको रेट रहेको छ 45.7% सेकेन्डरीमा रहेको छ 5.4% र टर्सरीमा 1.4 प्राइमेरी 45.7 सेकेन्डरी 5.4 र टर्सरी 1.4 यो सेकेन्डरी र टर्सरीमा यो पोइन्ट पछि 4 चाहिँ सेम छ अनि यहाँ चाहिँ यो चाहिँ रेट अफ स्टरिफिकेसन्स केमा डिपेन्ड गर्छ भन्दाखेरि रिएक्टिभिटी अर्डर यो 45.7 हुनुको रिजन्स भनेको प्राइमेरी अल्कोहल्स इज मोर रिएक्टिभ देन सेकेन्डरी अनि सेकेन्डरी इज मोर रिएक्टिभ देन टर्सरी अब नेक्स्ट रहेको छ स्टरिफिकेसन्स रिएक्सन्समा चाहिँ वाटर फर्मलाई हामीले के गरिन्छ भन्दाखेरि रिमुभ यहाँ स्टर बन्दाखेरि यो वाटर पनि बन्छ यो स्टरलाई बनाउँदाखेरि वाटरलाई रिमुभ गर्नुपर्छ यो रिमुभ गर्न हामीले डिन स्टर्क एपरेटसमा युज गरिन्छ न डिन एसटीआर के स्टर्क एपरेटस स्टर उत्पादन गर्दाखेरि हामीले वाटर अब्टेन्ड हुन्छ त्यो वाटरलाई रिमुभ हुने हाम्रो डिन एन्ड स्ट्रकबाट रिमुभ गरिन्छ अनि अर्डर अफ एसिडिटी अर्डर हेर्दाखेरि हाम्रो मोर एसिडिक हाम्रो अल्कोहल भन्दा हाम्रो वाटर हुन्छ वाटर अनि सेकेन्डमा मोर एसिडिक हुन्छ हाम्रो प्राइमेरी अल्कोहल किनभने यहाँ चाहिँ यो दिनेवाला प्लस आई ग्रुप कम छ जस्तो प्राइमेरी अल्कोहलमा अनि सेकेन्डरी अल्कोहल इज मोर एसिडिक देन टर्सरी अल्कोहल अनि त्यसपछि रहेको छ यो ट्रिपल बोन्डवाला कम्पाउन्ड जसमा यहाँ एसिडिक हाइड्रोजन प्रेजेन्स भएको भएर डबल बोन्ड भन्दाखेरि यो ट्रिपल बोन्डवाला मोर एसिडिक हुन्छ अनि त्यसपछि हाम्रो अल्केन भन्दा मोर एसिडिक हाम्रो अल्किन्स हुन्छ अनि अल्काइन्स मोर एसिडिक हुन्छ अनि लास्टमा हाम्रो अल्केन्स हुन्छ अल्केन चाहिँ लेस एसिडिक हुन्छ एकदम अनि अर्को हाम्रो छ यो बियर भनेको यो धेरै जस्तो हाम्रो मान्छेहरूले पिउने भनेको आजकल बियर हो बियरलाई हामीले केबाट बनाइन्छ भन्दाखेरि त्यो बार्लीबाट बियर चाहिँ बार्लीबाट बन्छ जसमा यसमा चाहिँ अल्कोहल एकदम कमै हुन्छ जसको पर्सेन्ट रहेको छ 3 देखि 5% हाम्रो चाहिँ अल्कोहल हुन्छ जसको कारणले बियरमा अल्कोहल हुँदैन भन्ने सुनिन्छ अनि लाग्दैन हल्लिन्न मान्छे भन्छ सो यसमा 3 to 5% अल्कोहल हुने भएकोले हो यो चाहिँ अनि त्यसपछि हाम्रो रहेको छ सिडर चाहिँ हामीले एप्पल जुसबाट अब्टेन गरिन्छ सिडर चाहिँ हाम्रो एप्पल जुसबाट अब्टेन गरिन्छ एप्पल जुस अनि जसले कति कन्टेन गरे भन्दाखेरि 3 देखि 6% हाम्रो इथेनोल कन्टेन गरे हुन्छ सिडरमा कन्टेन गर्ने इथेनोल इज द 3 to 6% अनि अर्को छ हाम्रो ग्रेप्स अनि वाइन्स अनि लाइक पार्ट ग्रेप्स वाइन्स अनि अर्को छ सेरी जसमा हाम्रो इथेनोलहरू हुन्छ 15 देखि 20% इथेनोल युज हुन्छ अर्को छ हाम्रो चाहिँ विस्की अनि ब्रान्डी
अर्को छ रम, अर्को छ जिन, व्हिस्की, ब्रान्डी, रम र जिन। यो चाहिँ एकदम अल्कोहल एकदम धेरै मात्रामा हुन्छ, जसमा हुन्छ 40 to 50% इथेनोल युज्ड हुन्छ। व्हिस्की, ब्रान्डी, रम, जिनहरूमा चाहिँ इथेनोलको पर्सेन्ट एकदम हाई हुन्छ, जुन 40 to 50% इथेनोल। अनि एक्वेस सल्युसन्स अफ द फेनोलको अर्को नाम छ हाम्रो कार्बोलिक एसिड। फेनोलको एक्वेस सल्युसन्सलाई हामीले कार्बोलिक एसिड भनिन्छ। अर्को मेन इम्पोर्टेन्ट कम्पाउन्ड भनेको यो स्यालोल। स्यालोल चाहिँ केमा युज गरिन्छ भन्दाखेरि इन्टर्नल एन्टिसेप्टिक बनाउँदाखेरि एन्टिसेप्टिकको रूपमा हामीले यो चाहिँ स्यालोललाई युज गरिन्छ इन्टर्नल। अनि अर्को छ यो इथाइलिन ग्लाइकोल। इथाइलिन ग्लाइकोल चाहिँ हाम्रो यो डाइहाइड्रोक्सी अल्कोहल हो। ग्लाइकोल भनेको नि अल्कोहल हो, जुन हाम्रो दुईटा हाइड्रोक्साइड ग्रुप मिलेर बनेको हुन्छ। अनि ग्लाइसेरोल, ग्लाइसेरोल चाहिँ हाम्रो यो तीनवटा हाइड्रोक्साइड ग्रुप मिलेर बनेको अल्कोहल, जुन ट्राइहाइड्रोक्सी अल्कोहल चाहिँ ग्लाइसेरोल। अनि अल्कोहल पोइजनिङ हुन्छ के को कारणले भन्दाखेरि जसमा मिथाइल अल्कोहलको मिक्स्ड भएको कारणले अल्कोहल चाहिँ पोइजन हुन्छ। अल्कोहल पोइजनिङ अकर ड्यू टु के को कारणले भन्दाखेरि यो मिथाइल अल्कोहल्स। अर्को रहेको छ यो रेक्टिफाइड अल्कोहल्स। रेक्टिफाइड अल्कोहल्स जसलाई हामीले कन्भर्टेड गरिन्छ एब्सोल्युट अल्कोहलमा के को एडिसन बेन्जिन। अनि बेन्जिनलाई हामीले रेक्टिफाइड अल्कोहलमा मिसाइदियो भने त्यो कम्प्लिट एब्सोल्युट अल्कोहल 100% इथेनोलमा चेन्ज हुन्छ, जुन बेन्जिन रेक्टिफाइड स्प्रिटमा राखिदियो भने। अनि ग्लाइसेरोल भनेको चाहिँ कि ग्लाइसेरोललाई हामीले KHSO4 सँग ततायो भने के बन्छ भन्दाखेरि त्यो हाम्रो बन्ने भनेको एक्रोलिन। ग्लाइसेरोललाई हिट गरियो KHSO4 सँग भनेपछि त्यहाँबाट हाम्रो बन्ने कम्पाउन्ड इज द एक्रोलिन। अनि हाम्रो चाहिँ ट्रेस अफ वाटर फ्रम इथेनोल। इथेनोलबाट हामीले वाटरलाई रिमुभ गर्न पर्यो भने के युज गरिन्छ भन्दा हामीले म्याग्नेसियम, म्याग्नेसियमलाई युज गरेर हामीले इथेनोलबाट हाम्रो चाहिँ वाटरलाई रिमुभ गरिन्छ। अनि केही अल्कोहलमा डिहाइड्रेटिङ एजेन्ट, अनि अल्कोहलबाट वाटरहरू एयर मोइस्चर रिमुभ गर्नको लागि युज हुने रिएजेन्ट जुन डिहाइड्रेटिङ एजेन्ट भन्छ, यिनीहरू भनेको Al2O3 एल्युमिनियम अक्साइड, अनि सल्फ्युरिक एसिड H2SO4, अनि फस्फोरिक एसिड H3PO4। H3PO4 लाई पनि युज गर्न सकिन्छ डिहाइड्रेट। एउटा Al2O3, अर्को छ H2SO4, अर्को छ H3PO4। यिन चाहिँ डिहाइड्रेटिङ एजेन्टको रूपमा युज गर्न सकिन्छ डिहाइड्रेटिङ। तर हामीले के पढेको थियो भन्दाखेरि यो इस्टरबाट वाटर रिमुभ गर्यो भने के को युज गरिन्छ भन्दाखेरि त्यो एउटा जस्तो डिन एन्ड इस्टरको युज गरेर चाहिँ इस्टरबाट चाहिँ वाटर रिमुभ हुन्छ। तर अल्कोहलमा चाहिँ यी डिहाइड्रेटिङ एजेन्टहरू युज गरिन्छ।